दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका एकजना नेता पूर्व मन्त्री गिरिराज मणि पोखरेलसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। गिरी सर स्वागत छ। हस्, धन्यवाद, नमस्कार। अहिले देश एमसीसीमय भएको छ र एमसीसी सँगसँगै जोडिएर सत्तारूढ नेकपा माओवादी केन्द्र आइरहेको छ। चर्चा परिचर्चाको केन्द्रमा माओवादी छ। माओवादी डबल स्ट्यान्डर्डमा भयो भन्ने आरोप छ। के हो सर यो आरोप? त विभिन्न कोणबाट लाग्ने भयो, स्वाभाविक भयो। हजुर, अब माओवादी जहाँ जनताका मुद्दा छन्, जहाँ राष्ट्रका मुद्दा छन्, जहाँ उत्पीडित वर्गका मुद्दा छन्, जहाँ उत्पीडित समुदायका मुद्दा छन्, ऊ त्यहाँ उभिन्छ। यो एमसीसीमा चाहिँ माओवादी पक्षमा हो कि विपक्षमा? विपक्षमा देखिन्छ पार्टी, तर सरकारमा हुनुहुन्छ। एमसीसी जुन ढङ्गले अहिले नेपालमा ल्याइएको छ यो राष्ट्रको पक्षमा छैन र यसले एउटा बृहत द्वन्द्व सिर्जना गर्दछ। यसले त्यसै कारणले हामी त्यसको विपक्षमा जाने भनेर हाम्रो संसदीय दलको बैठक बसेर हामीले आफ्नो धारणा सार्वजनिक गरिसकेका छौँ। अब स्वाभाविक ढङ्गले अहिले यो अहिलेको सरकार एउटा विशिष्ट परिस्थितिमा बन्यो। जतिखेर प्रतिनिधि सभा विघटन भएको थियो, हामी संविधानको रक्षा, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको रक्षा, हामी राष्ट्रियताको रक्षाको लागि हामी सङ्घर्षमा गयौँ। पछि संयुक्त सङ्घर्ष भयो। दुई पटक प्रतिनिधि सभाको विघटनपछि हामीले अब मिलेर सङ्घर्ष गर्नु पर्यो। हामी राष्ट्रपतिमा गयौँ, हामी सर्वोच्च गयौँ, सडक कानुनी सबै सङ्घर्षहरू भए र सम्मानित अदालतले एउटा सकारात्मक निर्णय गर्यो र चाहिँ त्यो विशिष्ट स्थितिमा यो सरकार बनेको हो। यो सरकारलाई अगाडि बढाउन न्यूनतम साझा कार्यक्रम बनेको छ। त्यो साझा कार्यक्रम एमसीसी पास गर्ने उल्लेख छैन। यो कुरा उठेको थियो। यो सरकार चलाउनको लागि संयन्त्र बनेको छ। कतिपय विषयहरू कुन लाने नलाने त्यहाँ छलफल गरेर साझा कुरा गर्नुपर्ने थियो। यो साझा सहमति नभएपछि स्वाभाविक ढङ्गले हामी यसको विपक्षमा उभियौँ। त्यस कारणले यो दोधारे कुरा होइन। यो सरकार बनाउन पनि हामीले भूमिका खेलेका हौँ। यो गठबन्धन तयार गर्नको लागि 5 पार्टीको एकता कायम गर्न पनि भूमिका खेलेका हौँ। अस्वाभाविक ढङ्गले यतिखेर देशले स्थानीय चुनावको माग गरेको छ। यतिखेर जनतालाई हामीले अरू ढङ्गले चाहिँ परिवर्तनको अनुभूति दिलाउनु पर्ने छ। मुलुकलाई एउटा स्थायित्वतर्फ लैजानुपर्ने छ। त्यस्तो खालको बेलामा एमसीसी ल्याएर सँगै देशलाई चाहिँ एक खालको विभाजनमा लगिएको छ। अनि यो स्थितिमा एमसीसी संसदमा गइसक्यो, अब निर्णायक मोडमा पुगिसक्यो। अब माओवादीले कि सत्ता छोड्नुपर्छ कि एमसीसीको पक्षमा उभिनुपर्छ भन्ने आलोचनाहरू भइरहेछन्, टिप्पणीहरू। अहिले निर्णायक ठाउँमा माओवादी छैन, निर्णायक ठाउँमा नेकपा एमाले छ। एमाले के भूमिका खेल्छ भन्ने कुराले निर्धारण गर्छ। मूल कुरा सत्ताको कुरा होइन। सत्ताको कुरा परिस्थितिले जे माग गर्छ त्यही कुरा गर्ने हो। हामी सत्तामा एमसीसीलाई अगाडि बढाउने शर्तमा हामी सत्तामा हुँदैनौँ। हामीले आफ्नो कुरा भनिसकेका छौँ। हाम्रो आफ्नो पहिचान नै राष्ट्रियताका रक्षक हौँ, पहरेदार हौँ। त्यो कुरालाई हामी अगाडि बढाउने हौँ। त्यस कारणले यो बिन्दुमा म चाहिँ नेपालको आजको राजनीतिक शक्ति सन्तुलनमा प्रधानमन्त्री र उहाँले ल्याएको एमसीसी पक्षको प्रस्तावमा पनि बहुमत छैन। हामी जो अहिले छौँ हामी पनि बहुमतमा पुगिसकेका छैनौँ। अब एमाले के रवैया लिन्छ भन्ने कुराले यो निर्धारण गर्छ। त्यसै कारणले कुरा सत्ताको होइन। कुरा चाहिँ यो सत्ता त जतिखेर छोडिदियो छुटिहाल्यो त्यो होइन। तर मूल कुरा एमसीसी आयो भने चाहिँ, पारित भयो भने चाहिँ हाम्रो छिमेकीसँगको हाम्रो सम्बन्ध पहिले जस्तो रहँदैन। हाम्रो असंलग्नताको जो परराष्ट्र नीति छ त्यो पनि रहँदैन। हामी अमेरिकाको एउटा सुरक्षा रणनीति अन्तर्गत तयार गरिएको यो जुन अवधारणा छ त्यस अन्तर्गत चाहिँ आर्थिक विकासको नाउँमा, आर्थिक परियोजनाको नाउँमा एमसीसी आइपुगेको छ। तर यसको आउँदा रूप पक्षमा एउटा छ,
त्यसको अन्तर्यमा अर्को पक्ष छ। त्यही त, त्यसै कारणले विमति पनि राख्नुभयो, यसलाई रोक्न पनि सक्नु भएन नि त। होइन, हामीले यसलाई नलैजाउँ भनेर कोसिस गरेका हौँ। गर्नुपर्ने सबै संवादहरू गऱ्यौँ। संसद पनि एउटा महत्त्वपूर्ण थलो हो जहाँ हाम्रो सार्वभौम सत्ताको अभ्यास हुन्छ। हामी जनप्रतिनिधिहरू छौँ त्यहाँनिर। अब यो प्रक्रियामा गइसकेपछि हामीले आफ्नो विवेक प्रयोग गर्नु पर्यो। हामी सबैले चाहिँ हामी कुन कित्तामा छौँ भनेर चाहिँ एउटा आफ्नो अभिमत जाहेर गर्नु पर्यो। त्यस कारणले अहिले पनि यो संसदमा लगेर यसलाई अनुमोदन गर्नुपर्ने भएपछि संसदमा यसका सबै कोणबाट, यो परियोजनाका सबै कोणबाट छलफल गर्नुपर्दछ र अन्ततः संसद चाहिँ कै थलोबाट, फोरमबाट यो चाहिँ निर्णय हुन्छ। त्यसभित्र पनि आज एमाले पार्टीको चाहिँ जो उपस्थिति छ, सङ्ख्या छ, उसले कस्तो रवैया लिन्छ त्यसको आधारमा यो चाहिँ निर्भर गर्छ। होइन, अब राजनीतिमा हुन त सबै कुरा सम्भव हुन्छ भनिन्छ, तर सत्ता गठबन्धनको मुख्य हिस्सेदार यो गठबन्धनको त रचनाकार नै माओवादी भन्दा पनि हुन्छ। यो गठबन्धन एकदम ठिक कुरा हो। अब सत्तामा पनि बस्ने अनि भातृ सङ्गठनहरूले एमसिसी मुर्दाबाद, खारेज गर भनेर सडकमा ढुङ्गामुढा प्रदर्शन पनि गर्ने, यसले त माओवादीको राजनीतिक द्वैत चरित्र त देखायो नि, होइन? अनि तपाईँहरू जस्ता मित्रहरूले यो ढुङ्गामुढा भन्न मिल्दैन क्या। एउटा युवा राष्ट्रलाई एउटा चाहिँ ठुलो चाहिँ दुर्घटनामा लगिँदैछ, द्वन्द्वमा लगिँदैछ, सत्ताबाट, सरकारबाट भनेपछि ऊ चाहिँ आफै सडकमा उत्रेको छ। ऊ देशप्रति प्रतिबद्ध भएर आएको छ। उसको के लोभ छ त्यसभित्रपट्टि? त्यो ढुङ्गामुढा भन्न मिल्छ? हामी माओवादी सडकमा नआउँदाखेरि पनि आन्दोलन भइराखेको थियो, सङ्घर्ष चलिराखेको थियो। त्यसलाई अवमूल्यन गर्नु हुँदैन। हामी पछिल्लो महाधिवेशन सकेर आएका छौँ। हामी मुद्दाको लागि सरकारमा पनि, संसदमा पनि, सडकमा पनि हामी जानुपर्छ। बरु माओवादीले यो बिचमा छोडेको कुरा सडक थियो, सडकलाई पनि जोड्नुपर्छ। यो त सामान्य प्रश्न होइन नि मित्र। यो त एउटा यस्तो रणनैतिक एउटा योजना ल्याइएको छ कि हाम्रो पहिचान सक्छ यसले। यो बेलामा त्यो सडकमा प्रकट भएको अभिमतलाई हामीले सम्मान गर्नु। त्यसो भए सरकार छोडेर पुरै सडकमा आएर भइहाल्यो नि त। त्यो दिशामा पनि आउँछौँ। मूल कुरा एमसिसी पास गर्ने कि नगर्नेमा पो छलफल गर्नुपर्छ। यो त एक खालको दबाब सिर्जना गर्न ल्याइएको कुराभित्र हामीले बनाएको गठबन्धन हो, हामीले बनाएको सरकार हो। शेरबहादुरजीले चाहिँ उहाँको प्रस्ताव चाहिँ पारित हुन्छ कि हामीले भनेको प्रस्ताव पारित हुन्छ कि दुइटै पारित हुँदैनन् कि पहिले हामी त्यो हेरौँ न, होइन? त्यस कारणले हामी विपक्षमा उभिन्छौँ भनिसकेपछि अहिले त्यो अनुरूप यसलाई विफल बनाउन हामी लागिराखेका छौँ हाम्रो तर्फबाट। यो द्वैधताको कुरा होइन, सङ्घर्षको कुरा हो। यो तिनैवटा तहबाट सङ्घर्षको दिशामा हामी जान्यौँ। अरूले पनि गरेको कुरा त्यही हो है, अरूले पनि गरेको त्यही हो। मलाई पनि वैयक्तिक ढङ्गले सोध्नुहुन्छ भनेदेखि अस्ति टेबल गरेकै दिन चाहिँ हामीले छोडिदिँदा हुन्थ्यो भन्ने लाग्छ मलाई। हाम्रो संसदीय दलकै स्पिरिट हेर्दाखेरि होइन, ठिक छ, आलोचनालाई पनि हामी स्वागत गर्छौँ। नेतृत्वले अझै पनि राष्ट्रलाई एकताबद्ध गर्न, द्वन्द्वलाई घटाउन, एउटा सहमति गर्न अझै पनि कुनै न कुनबाट प्रयत्न गरेको होला भनेर हामीले बुझिराखेका छौँ। नेतृत्वको नियतमा हाम्रो चाहिँ अहिले शङ्का छैन। परिणामको दृष्टिकोणले, नैतिक दृष्टिकोणले नबसिदिए हुन्थ्यो भनेर भित्रदेखि सबैको कुरा पनि छ। त्यो अब नेतृत्व भएपछि उसले परसँग पनि हेर्ने भयो, सबै कुरा कोणबाट हेर्ने भयो। त्यस कारणले सम्भवतः फेरि हाम्रो छलफल होला दलको, हामी छलफल पनि गर्छौँ त्यो कोणबाट, बाहिर पनि भनिराखेका छौँ। त्यस कारणले मैले चाहिँ यतिखेर सबै कोणबाट गरिएका प्रयत्न चाहिँ यसलाई रोक्न, यसलाई संसदबाट पारित नगरौँ। हामी अमेरिका विरोधी पनि होइनौँ। हामी अमेरिकाको सरकारलाई, नेपाली जनताले व्यक्त गरेको भावनालाई सम्मान गर्न, नेपालको राजनीतिक दलहरूमा जुन खालको चाहिँ अहिले फरक फरक सोचहरू आएका छन् तिनीहरूलाई सम्मान गर्न हामी आग्रह गर्दछौँ। अब यो एमसिसी सुरुवातदेखि यहाँसम्म आइपुग्दाखेरि माओवादीको प्रधानमन्त्री हुँदा, माओवादीका मन्त्रीहरू हुँदा यसलाई अगाडि बढाइएको दस्तावेजहरूले देखाउँछन्। अब पछिल्लो पटक पनि प्रधानमन्त्री देउवासँग मिलेर पार्टी अध्यक्ष प्रचण्डले एमसिसीलाई पत्र पनि लेखेको सार्वजनिक भयो। भनेको यसलाई अस्वीकार गरौँ भन्ने बिन्दुमा त माओवादी देखिँदैन नि त। फेरि
उसको विगत हेर्दाखेरि? उसको पछिल्लो हेर्नुहोस् न, तपाईँले विगत एउटा कुरा भन्नुभयो, पछिल्लो हेर्दाखेरि चाहिँ हाम्रो पछिल्लो संसदीय दलको बैठकले हामी विपक्षमा जाने भनेको हामी यसको विपक्षमा छौँ। यसको उत्पत्तिको कोणबाट हेर्दाखेरि यसको एउटा पृष्ठभूमि छ, इतिहास छ होइन। डाक्टर बाबुराम भट्टराई माओवादीमै हुँदाखेरि यो प्रक्रिया अगाडि बढाउनु भयो। युद्धबाट शान्ति प्रक्रियामा आएको परिवेशमा यस्तो खालको चाहिँ परियोजना ल्याउँदाखेरि चाहिँ उपयुक्त हुन्छ कि भनेर कतिपय मान्छेहरूले इमान्दारीपूर्ण ढङ्गले पनि त्यो पहल प्रयत्न गरे होलान्। तर ट्विन टावरको घटना, त्यसपछि चाहिँ अमेरिकाले भोगिरहेका चाहिँ थ्रेटहरू, त्यसपछि यो बिचमा चाहिँ आर्थिक मन्दीपछि जसरी चाहिँ चीन अगाडि बढेर आयो, त्यसपछि बिआरआईको अवधारणा लिएर आयो। अब यो घटनाक्रम चाहिँ जुन ढङ्गले विकास भएका छन् सबैलाई गतिमा हेर्नुपर्छ हामीहरूले। त्यस कारणले हिजो माओवादीकै कोणबाट चाहिँ सकारात्मक ढङ्गले पहल गरिएको थियो भने पनि अहिले हामीले फर्केर हेर्दाखेरि त्यस्तो सबै कोणबाट त्यसलाई गम्भीरतापूर्वक विश्लेषण गर्ने काम भएन। यो कुन उद्देश्यद्वारा आएको थियो, नेतृत्वले पनि ठिक ढङ्गले त्यसलाई चाहिँ पक्रिन सकेन र कर्मचारीहरूले पनि ठिक ढङ्गले चाहिँ साथ दिने काम गरेनन्, बुझाउने काम गरेनन्। एउटा सम्झौता जस्तो कुरा तपाईँ चाहिँ संसदमा लगेर अनुमोदन गर्नुपर्ने, दाताहरूले चाहिँ अनुदान दिन्छन्, सहयोग गर्छन्, त्यो अरू हामीले लगेका छौँ र संसदमा है। यसमा त संसदमा लगेर हाम्रो कानुनभन्दा माथि लैजाने ढङ्गले गर्यो। त्यस कारणले हिजो सुरु गर्दाको ठाउँमा छैन यो अहिले ट्रम्पको बेलाको पनि अहिले छैन। त त्यसपछिको डेमोक्रेट्सहरूको सरकार आएको छ अनि उसको प्रतिस्पर्धामा चाहिँ विकास भइरहेको चीनलाई आधारित गरेर उनीहरू अर्कै एउटा चाहिँ योजना अन्तर्गत यहाँ आइपुगेका छन्। त्यसकारणले म के भन्न चाहन्छु भने विगतमा गल्तीहरू भएका छन्, थुप्रै गल्तीहरू भएका छन्, इभन माओवादीबाट पनि हामीबाट पनि गल्ती भएका छन्। हामीले पनि गम्भीरतापूर्वक त्यसका सबै आयामबाट हेरेनौँ होइन। तर पछिल्लो बेलामा जब हेऱ्यौँ र जब बुझ्यौँ, जब नेपालको बौद्धिकहरूले छलफल गरे, जब चाहिँ नागरिकहरूबाट यसको पक्ष विपक्षमा आवाजहरू उठ्न थाले, जनताबाट उठेका कुराहरूलाई पक्रिँदै अन्ततः माओवादी यसको विपक्षमा आइपुगेको छ। त्यस कारणले पछिल्लो उसको अडानको आधारमा चाहिँ यो यसको विपक्षमा थियो भन्ने कुरालाई नै पक्रिदिन तपाईँको कार्यक्रम मार्फत पनि म सबैलाई आग्रह गर्छु। काङ्ग्रेसका शक्तिशाली महामन्त्री गगन थापाले या त सत्तामा बस्नु पर्यो, एमसीसीको पक्षमा मतदान गर्नु पर्यो माओवादीले, या त सत्ता छोड्नु पर्यो भनेर चुनौती दिनुभएको छ। पहिलो कुरा त नेपाली काङ्ग्रेसका साथीहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँहरूले अहिले क्याबिनेटमा छलफल गरेर यो प्रस्ताव ल्याउनु भएको छैन। पहिलो विधिको दृष्टिले यो पुरानो सरकारले गरेको निर्णयलाई टेकेर आउनु भएको छ। दोस्रो कुरा हामीले के नीति लिनुपर्दछ भन्ने कुरा हाम्रो पार्टीको यो चाहिँ अधिकारको कुरा हो। गगनजीहरूकै कुरा गर्ने भने उहाँहरू हिजो के भनिराख्नु भएको थियो, हिजो यही एमसीसीलाई चाहिँ अर्को ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उहाँकै मत थियो। आज रातारात किन उहाँहरू उल्टिनु भयो? कुरा सत्ताको होइन, कुरा देशको कुरा हो। जब देशको कुरा आउँछ त्यतिखेर पार्टीभन्दा माथि हुन्छ, सत्ताभन्दा माथि हुन्छ, सरकारभन्दा माथि हुन्छ, राष्ट्रको कुरा उठिराखेको छ। त्यस कारणले एउटा नयाँ बहस उठेको छ, यो छुट्नेवाला छैन। एकछिन हामी सडक छोडिदिउँला सरकारको कोणबाट, जनताले छोड्नेवाला छन् र अन्ततः निर्णायक शक्ति त जनता हो नि है। त्यस कारणले उहाँलाई पनि हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँले हिजो भनेका कुरा छोडेर रातारात जुन ढङ्गले उहाँहरू आउनु भएको छ, उहाँहरू नेपाल जस्तो एउटा त्यस्तो मुलुकमा उहाँहरू चाहिँ किन यो एउटा सामरिक र सुरक्षा रणनीति अन्तर्गत बनाइएको विकास आयोजनाको नाउँमा मुलुकलाई एउटा चाहिँ बाह्य शक्तिको क्रीडास्थल बनाउने दिशामा जान चाहनु भएको छ। हामीले उहाँहरूलाई पनि यो प्रश्न सोध्नुपर्छ, तपाईँहरूले पनि यो प्रश्न सोध्नुहोस्। नेपाललाई द्वन्द्वहरूलाई घटाउँदै जनतालाई परिवर्तनको अनुभूति दिलाउँदै एउटा नयाँ ढङ्गले जानुपर्ने अहिलेको परिस्थितिभित्रपट्टि नेपालले यतिखेर द्वन्द्व बढाउने कुरा खोजेको हो। यस्तो अप्ठ्यारो बेलामा जतिखेर संविधान र हाम्रो प्रणालीहरू चाहिँ धरापमा परेको थियो त्यतिखेर हामी मिलेर लडेका होइनौँ।
न्यूनतम साझा कार्यक्रममा यो कुरा नपरेको कुरा अहिले यतिखेर किन ल्याउनु पर्यो? त्यस कारणले उहाँहरूलाई पनि त्यो प्रश्न सोध्नु पर्यो है। हामी यो विषयमा संसदमा छलफल गरिसकेपछि कसको पक्षमा अभिमत जान्छ, संसदले के दिन्छ, त्यसको आधारमा हामी निर्णय गर्छौँ। नेपाली काङ्ग्रेसले दिएर हामी सरकारमा आएका होइनौँ। हामी त एउटा सङ्घर्षको प्रक्रियामा संयुक्त सरकार बनाएर यो ठाउँमा आएका हौँ। तर एमसिसीको मामलामा त यो संयुक्त सरकार जस्तो देखिएन, यो त काङ्ग्रेसको एकल सरकार जस्तो देखियो। उसले त पेलेरै लग्यो संसदसम्म त एमसिसीलाई। हो, त्यसै कारणले सङ्घर्षका विविध रूपहरू हुन्छन्। सङ्घर्षका सबै रूपहरूलाई अवलम्बन गर्नुपर्छ। नेपाली काङ्ग्रेसले अहिले जसरी एउटा हाम्रो छिमेकीसँगको सम्बन्धलाई पनि चाहिँ सम्मान गर्न जानेन, वो आर्थिक विकासको नाउँमा ल्याएको एउटा परियोजनालाई आधारित गरेर जसरी मुलुकलाई लैजान खोज्यो, निश्चित रूपमा उसको यो रवैया, उसको यो चाहिँ उसको चरित्र, उसले प्रस्तुत गरेको विषय सबैले, नेपालका जनताले, नेपालका बौद्धिकहरूले, नागरिकहरूले त्यसबारेमा सबै कोणबाट छलफल गर्छन्। त्यस कारणले अहिले पनि म चाहिँ के भन्न चाहन्छु भनेदेखि, यो सदनमा टेबल भएको छ हाम्रो विमतिका बावजुद, हाउसमा सांसदहरूले चाहिँ यसको विरुद्धमा आफूलाई प्रस्तुत गर्नुभएको छ। संसदमा टेबल गरिरहेको बेलामा एकातिर हाउस खुलेको छैन, नेकपा एमाले अवरोध गरिरहेको परिस्थिति छ। अर्कोतर्फबाट हामी उभिएका छौँ। हामी उभिएको बेलामा टेबल गर्न पनि मिल्दैन। हामीले अवलम्बन गरेको अहिलेको कार्यविधिको दृष्टिकोणले ऊ जबरजस्ती यो कुरालाई लैजान्छ। उसको नियत के, उसले कसरी सोचिरहेको छ भन्ने कोणबाट पनि हेर्नु पर्यो। र सबै खालका निरङ्कुशताहरूको विरुद्धमा लड्दै हामी आएका हौँ भनेदेखि उसले यो निरङ्कुशै बाटोबाट गएर यसलाई टुङ्ग्याउँछु भन्यो भनेदेखि त्यसको विरुद्धमा हामी फेरि सबै खालका सङ्घर्षहरूको बाटोबाट जान तयार छौँ। सङ्घर्षको स्वरूपमा सत्ता छोड्नु पनि स्वाभाविक हुनेछ होइन? सत्ता मूल कुरा होइन। अहिले पनि हामी भन्छौँ हामीले मिलेर राष्ट्र बनाऊँ भन्ने हो। अहिले पनि अझै पनि नेकपा एमाले सहित हामी सबैले एउटा राष्ट्रिय सहमति गरौँ। तपाईँ यही सम्झौताकै कोणबाट पनि वास्तवमा चाहिँ यसैलाई संसदबाटै पास गर्ने हो भने पनि एउटा सहमति चाहिन्छ, राष्ट्रिय सहमति चाहिन्छ। यो अपवाद हो। यो हाम्रो संविधानले दिँदैन, हामीले बनाएको अहिलेसम्म कार्यविधिले दिँदैन त्यो कोणबाट हेर्दाखेरि। त्यस कारणले किन हामी चाहिँ एउटा बृहत अहिलेको यो ठाउँमा आइपुग्दाखेरि चाहिँ एकताबद्ध नहुने, हामी देशका शक्तिहरू एकताबद्ध भएर अमेरिकालाई यी शर्तहरू चाहिँ तपाईँहरूका यी चाहिँ सच्याउनुपर्छ, सुधार गर्नुपर्छ। त्यो राष्ट्रिय सहमति कायम गर्ने दायित्व त नेकपा माओवादी केन्द्रको पनि त हो नि। उसले किन पहल गर्न सकेन? जस्तो एमालेलाई विश्वासमा लिन सकेन, आफ्नै प्रधानमन्त्री, आफ्नै सहयात्री प्रधानमन्त्रीलाई विश्वासमा लिन सकेन। होइन, अब यो तपाईँले ठिकै कुरा भन्नुभएको छ। सबैको जिम्मेवारी हो। नेकपा एमाले अब यो संसद अवरोध गरेर एउटा पोजिसन लिएर बसेको छ। यी मुद्दाहरू सम्बोधन नभएसम्म हामी चल्न दिँदैनौँ भनिराखेको छ। अब सभामुखले बोलाएकै सर्वदलीय बैठकमा, राष्ट्रिय सहमति गर्ने बैठकमा आएको छैन होइन? सभामुखले कदम चाल्नुभयो नि त होइन? अब बिचमा हामीले थाहा पाएको आधारमा प्रधानमन्त्री, प्रतिपक्षी दलको चाहिँ अध्यक्ष, अब हाम्रो पार्टीको चाहिँ अध्यक्ष पनि बस्नुभयो। नभएका होइनन्, परोक्ष अप्रत्यक्ष सबै कोणबाट पहल प्रयत्न भएका छन्। अझै पनि बिग्रेको छैन। संसदमा विषय गएको छ, पास भइसकेपछि त त्यो दुर्घटना नै हुन्छ, अर्को दिशामा मुलुक जान्छ। अहिले हामी विकास विरोधी होइन, म यो कुरा पनि एकदम प्रष्ट भन्न चाहन्छु है। तर अब अहिले तपाईँले जाबो 50 करोड अमेरिकी डलरको लागि तपाईँ चाहिँ यो ढङ्गले जानुहुन्छ भनेदेखि थुप्रै प्रश्न उठ्छन्। हामी यहीँबाट पनि कयौँ नयाँ ढङ्गले सोध्न सक्दछौँ, बनाउन सक्दछौँ। हाम्रो थुप्रै उपायहरू सुझाउनु भएको छ विद्वानहरूले, बुद्धिजीवीहरूले। यस्तै इस्युहरू श्रीलङ्कामा आएको थियो। बुद्धिजीवीहरू बसे, छलफल गरे, राजनीतिक नेतृत्वलाई त्यो चाहिँ सुझावहरू दिएर त्यसको आधारमा उनीहरू एमसिसीबाट
बाहिर निस्किए। तपाईँले सुनिराख्नु भएको छ। हामीले यतिखेर एउटा व्यापक संवाद गर्न जरुरी छ। अहङ्कारहरूलाई एकछिन थाँती राखेर, हाम्रा पुराना पोजिसनहरूलाई थाँती राखेर राष्ट्रलाई अगाडि, हाम्रो माटोलाई अगाडि, दक्षिण एसियाको एउटा पुरानो देश हो यो त्यत्तिकै यहाँसम्म आएको छैन। ठुला ठुला शक्तिहरूको बिचमा एकता र सङ्घर्ष गर्दै यो ठाउँमा आइपुगेको छ। त्यसकारणले हामी त्यो कुरालाई हेरेर पुराना मतभेदलाई पनि रोकौँ भन्छु म अहिले, र नयाँ ठाउँमा जाउँ। अहिले पनि अब नयाँ सहमति कायम गर्नलाई नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमालेसँग संवाद गर्ने सम्भावना छ? होइन, उहाँले यो बिचमा आफ्ना कुरा बाहिर राख्नु पनि भएको छ। मलाई बालकोट जान कुनै समस्या छैन भनिसक्नु भएको छ होइन। मतलब अहिलेको सन्दर्भमा अब निर्णायक ठाउँमा एमाले छ। एमाले नेपाली काङ्ग्रेस मिलेर यो पास गर्छु भन्नु भने संसदमा पास भइहाल्दछ होइन। बहुमतको कोणबाट हेर्दाखेरि पहिलो कुरा ल्याउनु नै हुँदैन थियो होइन। ल्याइसकेपछि संसदले एउटा निकास त दिनुपर्छ। त्यसै कारणले त्यो उहाँहरूको पनि जिम्मेवारी हो। हामी विपक्षमा उभिन्छौँ भनेर आफ्नो स्थिति हामीले स्पष्ट पारिसकेका छौँ। यही अब टेबल गरिसकेपछि स्थितिमा अलिकति कोकोहलो सरकारमा किन नछोडेको, सडकमा किन नआएको जस्ता केही आलोचना छन्। ती आलोचनालाई पनि हामीले सकारात्मक ढङ्गले लिएका छौँ। हामी सबै कोणबाट हेर्दाखेरि अझै पनि मिलाउन सकिन्छ, यसलाई रोक्न सकिन्छ। यद्यपि अमेरिकाले यो संशोधन हुँदैन, यो च्याप्टर चाहिँ बन्द भयो भनेर बाहिर भनिरहेको परिस्थितिमा ऊ कस्तो सोच्दो रहेछ, यो योजना मार्फत उसले के गर्न खोजेको रहेछ भन्ने कुरा यसबाट बुझियो नि। हाम्रो नियत यसबाट आयो नि। हाम्रो संसदलाई रबर स्टाम्प बनाउन खोजेको छ। हाम्रो सार्वभौमिकता हामीलाई लागू गर्न दिन चाहेको छैन। जस्ता असमान त्यहाँ चाहिँ प्रावधानहरू राखिएको छ कि चाहिँ जो त्यहाँ यदि चाहिँ घरेलु हाम्रा कानुन र सम्झौतामा उल्लेख गरेका कुराहरू बाजियो भने हाम्रो कानुन चाहिँ लागू नहुने यस्ता प्रावधान छन् त्यसभित्रपट्टि। उसलाई जतिखेर मन लाग्यो त्यतिखेर यो सम्झौता तोड्न सक्ने यो उसको चाहिँ आर्थिक परियोजनाले अमेरिकाको सुरक्षा कुरालाई चाहिँ दृष्टिगत गर्नुपर्ने। यो सम्झौताले अहिले चाहिँ उसका विचारधारा, उसका मूल्य, उसका मान्यताहरूलाई हामीले अङ्गीकार गर्नुपर्ने सामान्य कुरा छैन नि। यदि खतरनाक कुरा छ, तपाईँ हाम्रो 72 को संविधानले हामी चाहिँ समाजवादमा उन्मुख भनेका छौँ। अहिले चाहिँ उनीहरूले ल्याएका अवधारणा अन्तर्गत चाहिँ तपाईँ विद्युतसँग जुडेको एउटा समितिमा बस्न नवउदारवादी हुनुपर्ने, उसको बजार अर्थतन्त्र मान्नुपर्ने हाम्रो आफ्नै एउटा मौलिक प्रणाली छ। त्यसकारणले यस्तो खालका चाहिँ असमान, अपमानपूर्ण, असंवैधानिक र सार्वभौमिकतालाई चुनौती दिएको यो विषय, यस्ता गम्भीर विषयहरू छन्। त्रुटि भयो होलान्, जसले जहाँबाट त्रुटि भयो होला, तर सच्याउने ठाउँमा त हामी आइपुग्यौँ नि त। हामी सबै एक ठाउँ भएर अमेरिकालाई हामीले भनौँ कि यी कुराहरू चाहिँ तपाईँहरूले पुनर्विचार गर्नुपर्ने। पुनर्विचार हुन नसक्ने कुनै कुराहरू छैन। हामी देशभित्रका शक्तिहरू एकताबद्ध हुने हो भनेदेखि हामी उसले पनि पुनर्विचार गर्छ भन्ने मलाई लाग्दछ। ऊ यहाँ आउन चाहेको छ। ऊ पहिले पनि उसले चाहिँ हामीलाई चाहिँ हाम्रो यहाँ दाताको रूपमा उसले काम गरेको छ भनिसकेपछि ऊ साँच्चै नेपालको विकास चाहन्छ, साँच्चै नेपालमा चाहिँ गरिबी न्यूनीकरण गर्न चाहन्छ भने हाम्रा कुरा सुन्नु पर्यो नि। यो सम्झौता मार्फत अहिले जुन ढङ्गले अब प्रसारण लाइन बनाउने कुरा भएको छ र विद्युत उत्पादन गर्ने कुरा गरेको छ हैन, तपाईँ हेर्नुहुन्छ भनेदेखि हाम्रो यहाँ देशभित्रको हाम्रो खपत बढाउने कुरा छैन, निर्यात गर्ने कुरा छ। तपाईँ यहाँको जनताको विद्युत खपत गर्ने क्षमतालाई माथि नबढाइकिन यहीँ भित्रपट्टि यो ऊर्जालाई प्रयोग नगरिकन देश विकास हुँदैन। यहीँ औद्योगिकरण गर्नुपर्ने छ। यहीँ तपाईँले चाहिँ कल कारखानाहरूलाई चाहिँ सहजतापूर्वक दिनुपर्ने छ। हाम्रो यतिखेर प्राथमिकताका नीति हेर्नुहुन्छ भने हाम्रो विद्युत बेच्ने मूल कुरा होइन। हाम्रो जनतालाई विद्युत उपलब्ध गराउने, उसको खपतको क्षमता बढाउने, त्यो अन्तर्गत लिएर जाने हो। प्राधिकरण जस्तो एउटा संस्था छ हाम्रो, तपाईँहरूलाई थाहा छ। त्यसले त्यो निजीकरण भएको छैन। अहिले समानान्तर ढङ्गले विद्युतलाई, हाम्रो ऊर्जालाई चाहिँ निजीकरण गर्ने सोच लिएर आएको छ। नेपाल र चाहिँ अमेरिकाको बिचमा सम्झौता भनेको छ भारतको सहमति लिनुपर्ने जस्ता प्रावधान राखेको छ। यस्ता प्रावधान छन् त्यसभित्रपट्टि कि यहाँ उनीहरूले भर्ती गरेका कर्मचारी हाम्रो प्रणालीमा जान नपर्ने है, उनीहरूको कर्मचारीले कर तिर्नु नपर्ने, यहाँका कानुन लागू नहुने, मानौँ उपनिवेश जस्तो बनाउन खोजिएको छ। त्यसकारणले यो त सामान्य खालको छैन नि यो सम्झौता त। त्यसकारणले हामीले भन्नु पर्यो कि हामी अहिलेसम्म कसैको पनि पराधीन नभएको हामी एउटा स्वतन्त्र देश हौँ। हामी सबै मिलेर संसदबाट अझै बढी एकताबद्ध भएर
यी कुरा परिवर्तन गर्नु पर्दछ। साँच्चै हामीलाई विकासै दिन खोजेको हो भने होइन, अर्को कुनै चिज यसबाट दिन खोजेको छ भन्ने हामीलाई लागेको कारणले गर्दाखेरि हामीले चाहिँ यसको विरुद्धमा जानु पर्दछ। यो भू राजनैतिक मुद्दा हो। यो त्यति मात्रै कुरा छैन, यसका प्राकृतिक स्रोत साधनहरू दोहन गर्नेदेखि लिएर तिनीहरूमाथि चाहिँ फरक ढङ्गले चाहिँ हेर्ने खालका सोचहरू छन्। बुद्धिजीवीहरूले धेरै कुरा यसभित्रपट्टि लिएर आउनुभएको छ। त्यस कारणले अब भोलिदेखि हाम्रो चाहिँ संसदमा यसबारेमा छलफल हुँदैछ। म त चाहिँ सबै दलहरू पनि एकताबद्ध हौँ, देशभक्तहरू पनि एकताबद्ध हौँ, सांसदहरू सबैले हामी आफ्नो विवेक प्रयोग गरौँ। पार्टीको नेतृत्वले यदि चाहिँ ठिक कुरा लिँदैन भनेदेखि हामी स्वतन्त्रताका लागि हिँडेका व्यक्ति हौँ नि हामीहरू, होइन? हामीले पनि आफ्नो ढङ्गले सोच्नुपर्छ यसभित्रपट्टि। त्यस कारणले यो कुरालाई गम्भीरतापूर्वक लिइदिन म तपाईँको कार्यक्रम मार्फत पनि सबैलाई आग्रह गर्न चाहन्छु। हजुर, हामी यो संवादलाई जारी राख्छौँ सर एकैछिनको विश्रामपछि। हजुर, हामी कार्यक्रम संवादमा छौँ र हामी एमसिसी केन्द्रित संवाद गरिरहेका छौँ माओवादी केन्द्रका नेता गिरिराजमणि पोखरेलसँग। एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ सर। हस्, धन्यवाद। यही एउटा एमसिसी जसले नेपाली जनताको प्रत्येक जसो नागरिकको मन मस्तिष्कमा एउटा तरङ्ग ल्यायो, विभाजनको स्थिति छ पक्ष वा विपक्षमा। यही एउटा एमसिसी जसले नेपालको राजनीतिक दलहरूलाई ध्रुवीकृत गरिरहेछ। वामपन्थीहरू एउटा कितामा, गैर वामपन्थीहरू एउटा कितामा जस्तो देखिँदैछ। यही एउटा एमसिसी छ जसको मुद्दा लिएर अमेरिकाले एउटा अभिव्यक्ति दियो, चाइनाले अर्को अभिव्यक्ति दियो। किन यति धेरै शक्तिशाली छ यो एउटा परियोजना मात्रै हो भने? एकदम ठिक कुरा भन्नुभयो। पहिलो कुरा त तपाईँले भनेकोमा यो वामपन्थी र गैर वामपन्थीको ध्रुवीकरणको रूपमा मैले यसलाई बुझ्दिनँ। यसलाई यो चाहिँ राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर यो चाहिँ एउटा बृहत खालको चाहिँ देशभक्तहरू यसको विपक्षमा छन् मैले बुझिदिन म आग्रह गर्छु। किनभने संसदबाट मात्रै हेर्नु हुँदैन, राजनीतिक पार्टीहरूमा पनि सबैमा एकै खालको सोच छैन यसभित्रपट्टि, होइन? र चाहिँ निश्चित हो यसले एउटा चाहिँ ध्रुवीकरण गरेको छ। राजनीतिक दलको मात्रै होइन, बौद्धिकहरू है, अहिले तपाईँ चाहिँ बुद्धिजीवीहरू, नागरिक समाज सबै छलफलमा आएका छन्। एउटा कोणबाट हेर्दाखेरि एउटा राम्रो कुरा पनि हो कि राष्ट्रलाई अगाडि राखेर एउटा बृहत बहस भएको छ। यो बहसले थुप्रै प्रश्नहरू उठाएको छ है, थुप्रै कोणबाट बहसहरू उठाएको छ क्या। वास्तवमा चाहिँ तपाईँले किन यतिखेर अमेरिका या चीन बोलिराखेका छन् भन्ने कोणबाट राख्नुभएको छ। चीनका मन्त्रीहरूले, पदाधिकारीहरूले हाम्रा पार्टीका नेताहरूलाई यो पास गर्नै पर्छ किन भनेका। अहिले पछिल्लो बेलामा चाहिँ अमेरिकाको चाहिँ मन्त्रीहरूले किन त्यसो भनेका। पछिल्लो बेलामा अमेरिकाको चाहिँ एम्बेसडरले वक्तव्य दिनुपर्ने स्थिति किन सिर्जना भयो। धम्की पनि दिएको छ, लोभ लालच पनि दिएको छ, प्रलोभन पनि दिएको छ। र यदि यो पास गरेनौ भनेदेखि अरू पहिले गरेका सहयोग पनि बन्द गर्ने र अरू खालका कदम पनि चाल्ने खालका पनि छन्। अब यो इस्युमा चाहिँ कता लाग्ने भनेर अब चाहिँ चीनको पक्षमा लाग्ने कि नलाग्ने जस्ता कुरा गरेर मान्छेलाई ध्रुवीकृत गर्न खोजिएको छ। यदि ठिक ढङ्गले हेर्नु पर्यो भने जब नेताहरूसँग, हाम्रा प्रमुख नेताहरूसँग, हाम्रो पार्टीका, हाम्रा राष्ट्रिय पार्टीका चाहिँ अध्यक्षहरूसँग जब उहाँहरूले कुरा गर्नु, उहाँहरूले नै बाहिरपट्टि लिएर आउनुभयो। नेताहरूले नै कि वास्तवमा चाहिँ दबाब दिएको छ, धम्की दिएको छ भन्ने कुरा आएपछि स्वाभाविक ढङ्गले पार्टीहरूमा हाम्रा प्रतिस्पर्धा छन्, मतभेद छन्, तर बाहिर कसैले चाहिँ त्यो ढङ्गको धम्की दिन्छ भनेदेखि सबैलाई चित्त दुख्दछ, सबैले लिएर आउँछन्। म यहाँ एउटा कुरा तपाईँलाई भनिहाल्न चाहन्छु। वास्तवमा अघि पनि थोरै अलिकति चर्चा भएको थियो। जब अमेरिकाको कोणबाट त्यो ढङ्गले प्रस्तुत भएपछि चीन हाम्रो छिमेकी हो,
वास्तवमा भन्नुहुन्छ भन्दाखेरि हाम्रो अप्ठ्यारोमा साथ दिँदै आएको शक्ति हो। पछिल्लो बेलामा जतिखेर हाम्रो संविधान निर्माणको प्रक्रियामा नाकाबन्दी भोग्नु पर्यो हामीहरूले, हामी एउटा भूपरिवेशित राष्ट्र हौँ, समुद्रसम्म पुग्ने हाम्रो चाहिँ अधिकार कुण्ठित भयो, चीनले त्यो बाटो खोल्यो। हामी चीनले एउटा BRI को चाहिँ सोचहरू लिएर आयो, त्यसलाई हामीले सकारात्मक ढङ्गले लियौँ। यद्यपि अहिलेसम्म BRI अन्तर्गत कुनै आयोजनाहरू चाहिँ अपरेसनल लेभलमा आएका छैनन्, तपाईँहरूलाई थाहा छँदैछ होइन। चीनसँग हाम्रा चित्ता दुखाइहरू पनि छन्। जतिखेर लिपुले कालापानी लिम्पियाधुराका विषयहरू आए, भारत र चीनले मिलेर जुन ढङ्गले चाहिँ एउटा निर्णय गरे, हाम्रो तर्फबाट हामीले आफ्नो नोट पनि पठायौँ, त्यसप्रति पनि उसले पोजिटिभली लिएन त्यसभित्रपट्टि। अहिले हामी सबै एकताबद्ध भएर संविधान संशोधन गरेका हौँ नि हामीले, लिम्पियाधुरा लिपुले कालापानीको इस्युमा होइन र, त्यो इस्युमा पनि। त्यस कारणले तैपनि हामी हाम्रो छिमेकी हो, हामी चीन समर्थक पनि होइनौँ, हामी अमेरिकी विरोधी पनि होइनौँ, हामी भारत विरोधी पनि होइनौँ, हामी देश केन्द्रित छौँ। यतिखेर हाम्रो यो एउटा चाहिँ जुन भू अवस्थिति छ हाम्रो, त्यो भू अवस्थितिमा एउटा संवेदनशील ठाउँमा छौँ हामी र यो संवेदनशील ठाउँमा छौँ हामीहरू यो शक्ति राष्ट्रहरूको बिचमा। यसलाई प्रयोग गरेर तिब्बत विरोधी अभियान चलाउन खोजेका छन्, चीन विरोधी अभियान चलाउन खोजेका छन्। उसलाई पनि चिन्ता भयो होला नि त, उसको एक चीन नीति माथि चाहिँ एक खालको चाहिँ चुनौती दिन खोजियो। नाम त चाहिँ विकासको नाउँमा ल्याइएको छ। साँच्चै विकासको नाउँमा हो भनेदेखि चीन र अमेरिकाले पनि त सहमत गर्न सक्छ नि। भारतको सहमति लिनुपर्ने, चीनको चाहिँ किन लिनु नपर्ने भन्ने प्रश्न पनि यसभित्रपट्टि उठ्छ। त्यस कारणले यतिखेर आफ्नो एक ध्रुवीय जुन उसको चाहिँ वर्चस्व थियो अमेरिकाको, त्यो वर्चस्व माथि चौतर्फी चुनौती आएपछि उसले थुप्रै रणनैतिक योजनाहरू बनाएको छ। तपाईँ एसिया पेसिफिकको कुरा तपाईँहरूले सुनिराख्नु भएको छ। थुप्रै सबैतिर उसले नयाँ ढङ्गले आफ्ना योजना बनाएको छ र त्यो चीन विरोधी गतिविधि गर्न नेपाललाई प्रयोग गर्न सकिन्छ र यहाँबाट चाहिँ जाउँ भन्ने ढङ्गले यो गतिविधि गरेपछि स्वाभाविक ढङ्गले उसको सुरक्षाको कोणबाट पनि उसले बोल्नुपर्ने परिस्थिति हो। म चाहिँ यो क्रियाको प्रतिक्रिया भन्छु। अमेरिका यो ढङ्गले नआएको भएदेखि सायद चीनले पनि ऊ त शान्त कुटनीतिको कुरा गर्थ्यो, उसले बोल्नु पर्दैन थियो। जब हाम्रो भूभागलाई प्रयोग गरेर हाम्रो गरिबी र हाम्रो अविकासको नाउँभित्रपट्टि अरू नै स्वार्थ अगाडि बढाउने कोणबाट आउने हुन्छ भने नेपालभित्र पनि राजनीतिक दलहरू जागृत भएका छन्, जनता आएका छन्। स्वाभाविक ढङ्गले यो बेलामा हामी एक्लै छैनौँ भन्ने एउटा सन्देश दिन उसले खोजेको होला। त्यही त, अब हामी इतिहासदेखि स्वतन्त्र र सार्वभौम रहेको राष्ट्र जसको परराष्ट्र नीति असंलग्न थियो, तर अहिले अब यति हामी कमजोर भइसक्यौँ कि हामीले एउटा विकास सहायता परियोजनाको नाम स्वीकार या अस्वीकार गर्ने बहस गरिरहँदा अमेरिका र चीनले एक आपसमा दन्त बजान गर्नुपर्ने अवस्था आयो। यसले त हामी डरलाग्दो भविष्यतिर छौँ भन्ने सङ्केत गर्छ हो। पहिलो कुरा त अमेरिकाले आफ्नो प्रमुख प्रतिद्वन्दी चीनलाई ठानेको छ र उनीहरूका रणनैतिक लडाइँहरू छन्, तपाईँहरूले देखिरहनु भएको छ। त्यो क्रममा चाहिँ हाम्रो यसलाई चाहिँ क्रीडास्थल बनाउन खोजिएको छ। त्यस कारणले खेलको मैदान बनाउन खोजिएको छ होइन। यो बेलामा हामीले यसलाई रोक्नको लागि कोसिस गर्नुपर्छ। त्यही कारणले हो यो गइसकेपछि अहिले यस्तो खालको सम्झौता छ कि वास्तवमा चाहिँ हाम्रो संविधानभन्दा माथि हाम्रा कानुन लागू नगर्ने र उसलाई कुनै पनि कोणबाट उसलाई चाहिँ उसको सुरक्षामा चाहिँ कहीँ खलल पुग्यो भने उसका मूल्य मान्यता अनुरूप चाहिँ हामी हिँडेनौँ भनेदेखि उसले संसदले सम्झौता पास गरेको छ भन्ने नाउँमा जस्ता खालका कदम पनि चाल्न सक्ने भयो। त्यसै कारणले हामी सबै नेपालीहरू अहिले सचेत हुनुपर्छ, हामीले यसलाई बुझ्नु पर्दछ। हामीले चाहिँ यतिखेर यो कुरालाई ठिक ढङ्गले पक्रियौँ र चाहिँ हामी फेरि यसलाई यो एउटा चाहिँ सामरिक सुरक्षा एउटा छाताभित्र लैजान खोजेको यो सम्झौता मार्फतबाट लैजान खोजेको प्रक्रिया रोक्न सक्यौँ। पञ्चशील र असंलग्नताका मान्यतालाई फेरि चाहिँ अगाडि बढायौँ भने नि हाम्रो चाहिँ यो सार्वभौमिकता हाम्रो चाहिँ रक्षा हुन्छ। देश रहने तर सार्वभौम सत्ता अरूको हातमा जाने एउटा खतरनाक
परिस्थिति सिर्जना भएको छ भन्ने कुरा तपाईँले सुनिराख्नु भएको छ। अब यो बिन्दुमा आइपुग्दा नेकपा माओवादी केन्द्रले एमसिसीमा भएका तमाम गल्तीहरूलाई आत्मालोचना गरेर जनताका अगाडि माफी माग्न त्यो खालको गल्ती नदोहोर्याउने प्रतिबद्धता जाहेर गर्न सक्छ। अहिले हामीले पहिलो कुरा हामी यसको गल्ती त भएका देखियो। अहिले हामी विपक्षमा उभिन्छौँ है भन्ने कुरा आफ्नो भनिसकेको छ। निश्चित रूपमा यो बारेमा हाम्रो संसदीय दलमा पनि विभिन्न कोणबाट कुरा उठेका छन्, पार्टीभित्र पनि कुरा उठेका छन्। आलोचना समीक्षा गर्नुपर्दछ हैन। राष्ट्रलाई अगाडिपट्टि राखेर यो परिस्थितिले पैदा गरेका माग गरेका जनताले भनेका कुरालाई ध्यान दिएर नै हामी सफल हुन सक्दछौँ। त्यसकारणले अहिले यी कतिपय विषयहरूलाई शर्त नबनाऊ। साँच्चै नेपाललाई एउटा समाजवादी क्रान्तिको दिशामा अगाडि बढाउने पछिल्लो महाधिवेशनको निर्णय र त्यसको आधारमा हामी अगाडि बढिरहेको परिस्थितिमा जनताको विश्वास नै हाम्रो लागि एकदमै सर्वोपरि छ। त्यो कोणबाट हामीबाट काहीँ पनि कुनै पनि कमी कमजोरीहरू भएका छन् भनेदेखि हामीले जनतासँग सहज ढङ्गले स्वीकार गर्नुपर्ने हुन्छ। अब यी कयौँ मुद्दाहरूको बारेमा भोलि पार्टीमा हामी विषयहरू पनि पार्टीमा उठ्छन् भन्ने मलाई लाग्छ। अब एकछिन संसदमा पसौँ र त्यहाँको सम्भावनाको कुरा गरौँ सर। माओवादीले विपक्षमा मतदान गर्ने स्पष्ट निर्णय हो नि त? अहिलेसम्म माओवादीले छ, अब एकीकृत समाजवादीले छ हैन, अरू पार्टीहरू हुनुहुन्छ, नेमकिपा छ, अहिले राष्ट्रिय जनमोर्चा छ, राप्रपाले पनि विपक्षमा जाने भनिराखेको अवस्थाहरू छ। इभेन चाहिँ एमालेमा रहनुभएको भीम रावलजी यसको विपक्षमा हुनुहुन्छ। मलाई लाग्दछ तर विपक्षमा हुनेको सङ्ख्या कम छ संसदको टोटल सङ्ख्याको आधारमा। अहिले मैले अघि सुरुमा पनि तपाईँलाई भनेको थिएँ कि वास्तवमा प्रधानमन्त्रीले अब ल्याएको प्रस्तावको पक्षमा पनि बहुमत छैन। पहिले हामीले यो कुरालाई बुझ्नु। त्यही त संसदको अङ्कगणितभित्र यो एमसिसीले कति पास हुने मेजोरिटी पुर्याउला बहुमत होइन। हामी पनि कोसिस गरिराखेका छौँ। अहिले अब नेकपा एमालेको भूमिका नै निर्णायक छ यसभित्रपट्टि। अरू राजनीतिक दलहरू हुनुहुन्छ हैन। अब महन्त ठाकुरजीले नेतृत्व गरेको राजनीतिक पार्टी छ, अहिले उपेन्द्र यादव बाबुराम भट्टराईहरूले नेतृत्व गरेका पार्टीहरू छन् हैन। अरू पार्टीहरू पनि यसभित्रपट्टि हुनुहुन्छ। तर मलाई के लाग्दछ भन्दाखेरि यो संसदले यस्तो ल्याउनु नहुने सम्झौता संसदमा ल्याइसकियो। संसदबाटै हल खोजौँ भन्ने कुरालाई यदि सकारात्मक ढङ्गले लिइदिँदाखेरि अब संसदले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। यो हाटहुटमा यसलाई पास गर्ने बाटोमा जानु हुँदैन। हाटहुटमा जाने अवस्था त देखिन्छ नि अहिले। प्रधानमन्त्री त हतारमा हुनुहुन्छ। म फेरि पनि अहिले के भन्न चाहन्छु भनेदेखि प्रधानमन्त्री यसलाई उहाँहरूले एउटा सीमा दिनुभएको छ, त्यो सीमाभित्र यसलाई टुङ्ग्याउन चाहनुहुन्छ। त्यसकारणले यसलाई जसरी पनि थोपर्न खोज्नु भएको छ। त्यसको पछाडि हाम्रो यो एकता, यो मुलुकको स्थायित्वलाई पनि भत्ताभङ्ग पारिदिएर अर्को दिशामा लैजाने योजनाको चाहिँ पात्र हुनुभएको छ प्रधानमन्त्री मेरो बुझाइमा। किनभने अब पहिलो संविधान 72मा संविधान बनेपछि पहिलो चुनाव सकेर तिनीहरूको अवधि सकेर आवधिक अर्को निर्वाचनमा जाने ठ्याक्क पूर्व सन्ध्याभित्र एक खालको चाहिँ राजनीतिक एउटा ध्रुवीकरण भएर यो प्रणाली बचाएका थियौँ, संविधान कार्यान्वयनको प्रक्रियामा थियौँ। फेरि मुलुकलाई चाहिँ अर्को अस्थिरतातर्फ लैजाने र चाहिँ मुलुकलाई एउटा त्यस्तो दिशामा लैजाने पात्रको रूपमा प्रधानमन्त्री आउनुभएको छ। त्यसकारणले यो बेलामा म फेरि पनि नेकपा एमालेले कुन ढङ्गले चाहिँ प्रस्तुत हुन्छ त्यसमा भर पर्छ। एमालेले त स्पष्ट छ नि, हामीलाई संसदमा भाग लिने अवस्थै दिएको छैन सभामुखले। माधव नेपालका सांसदहरूलाई कारबाही नगरे भएर ऊ त रुष्ट छ, संसद घेराउमै व्यस्त छ नि। त्यसै कारणले अहिले उसले पनि अब हिजोको ठाउँमा छैन, नयाँ ठाउँमा छ। ठोस परिस्थितिको ठोस विश्लेषण भन्छन् क्या मार्क्सवादमा। उहाँहरू आफूलाई मार्क्सवादी लेनिनवादी भन्नुहुन्छ। परिस्थिति नयाँ आयो नि त हैन। नयाँ परिस्थिति आएपछि नयाँ ढङ्गले सोच्नु पर्यो एउटा कुरा। दोस्रो कुरा विगत हेर्दा त एमालेले एमसिसीको विपक्षमा मतदान गर्ने नजिर मतलब पृष्ठभूमि देखिँदैन होइन। त्यहाँभित्र पनि सबैका दिल दिमागमा प्रश्नहरू उठेका छन्।
महाकाली सन्धिका हाम्रा अनुभव छन्। हिजो संसदबाट कतिपय कुरा पास गरेका थिए, ती के भए भन्ने अनुभवहरू छन्। माटोलाई, देशलाई सम्झिनु पर्यो है। धेरैले चाहिँ एमालेको साथीहरूले जीवन कुर्बान गर्नुभएको छ। यो अर्को कुनै मुलुकको क्रीडास्थल बनाउनलाई त होइन नि त। त्यस कारणले मलाई के लाग्दछ भने सभामुखले पनि यो ध्वनि मतको आधारमा यसलाई अगाडि बढाउनु हुँदैन। एकदम स्पष्टसँग यो सम्बन्धमा सांसदहरू सबैलाई बोल्न दिनुपर्छ। त्यहाँभित्रपट्टिको चाहिँ उपस्थिति सबैको गणना हुनुपर्दछ। को कुन कित्तामा उभियो यो इस्युमा भन्ने कुरा प्रश्न पार हुन के बिग्रियो र त्यसले, होइन? यो स्थितिमा एमाले पनि चाहिँ स्पष्ट भएर आउनु पर्दछ। एमाले र काङ्ग्रेस मिलेर यो एमसिसी पास गर्ने सम्भावना कति देख्नुहुन्छ? यहाँ त होइन, म सरकारमा नि बसेको एकदम शक्तिशाली नेता, राजनीति बुझ्नुहुन्छ नि त। होइन, मैले चाहिँ के भन्दछु भन्दाखेरि उहाँहरूका लगातार संवाद भइरहेछन्। हामीले बाहिर समाचार सुन्ने कुरा भयो, उहाँहरूले भनेका कुरा सुन्ने कुरा भयो, होइन? अगाडिपट्टि चाहिँ पहिले हजुर सरकारको तर्फबाट ल्याओस् भन्ने थियो, मतभेदसहित सरकारको तर्फबाट आयो, तपाईँहरूले थाहा पाइहाल्नुभयो, होइन? एउटा प्रक्रियामा गयो। त्यस कारणले उहाँले भनेका कुरा त अगाडि आइसके। अब को कुन कित्तामा उभिनुपर्छ भन्ने कोणबाट सोच्ने हो। मलाई एकदम सजिलै नेपाली काङ्ग्रेससँग लड्दै आएको एमाले पार्टी हो, होइन? नेपाली काङ्ग्रेसको चाहिँ नवउदारवाद, उसका चाहिँ उदारीकरणका सोचसँग लड्दै आएको पार्टी हो। त्यो पार्टीभित्रपट्टि पनि विभिन्न कोणबाट प्रश्नहरू उठेका छन्। त्यस कारणले मलाई यथावत रूपमा नेपाली काङ्ग्रेस र एमाले मिल्लान् र सहजै यो पास गर्लान् भन्ने मलाई लाग्दैन। त्यो लाग्दैन भनेपछि यो एमसिसीको विपक्षमा बहुमत पुग्ने त कल्पनै नगरौँ। अहिले एमाले चाहँदा त्यो यथार्थ पनि हुनसक्छ। भनेपछि पास हुन्छ कि फेल हुन्छ त त्यो अवस्था? त्यही त तपाईँले भन्नुभयो, एमाले तयार हुँदाखेरि एमसिसी सम्झौता संसदबाट अनुमोदन हुँदैन। तर एमालेमा मूलत नेतृत्व अध्यक्ष केपी ओली नेपाली राजनीतिका सबैभन्दा चतुर र एक थोक भन्ने अर्को थोक गरिदिने नेताका रूपमा चिनिनुहुन्छ नि? होइन, अहिले म व्यक्ति नेताहरूको बारेमा अहिले मूल्याङ्कन गर्न चाहन्न। हाम्रा मतभेदहरू पनि छन्, हाम्रा फरक पक्षहरू पनि छन् र नेकपा एमाले एउटा वामपन्थी पृष्ठभूमिबाट आएको पार्टी, नेपाली काङ्ग्रेसका मूल्य मान्यता सोचसँग लड्दै आएको पार्टी, अहिले यतिखेर ऊ पनि एउटा अग्नि परीक्षामा छ। हामी त्यहाँ सबैले ठन्डा दिमागले सोच्नुभयो र यसका चाहिँ अहिले उठेका बौद्धिकहरूले भनेका कुरा, एमसिसी सम्झौताको बारेमा विभिन्न कोणबाट गरिएका आलोचना, सुझाव, परिमार्जनका कुराहरूलाई ठन्डा दिमागले उसले सोच्यो भनेदेखि अब परिस्थितिले माग गरेको आधारमा नयाँ भूमिकामा आउन पनि सक्छ। एमसिसी एउटा प्रकरणले देशभित्र यत्रो तरङ्ग ल्याउन सक्छ, राजनीतिक ध्रुवीकरण ल्याउन सक्छ, अमेरिका र चीनलाई आम्ने सामने बोल्ने अवस्था ल्याउन सक्छ भने एमसिसीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई एक ठाउँमा उभ्याउन सक्छ? किन नसक्ने र? अहिले नयाँ परिस्थिति आयो। हाम्रा हिजोका चाहिँ मतभेद थिए, कटुता थिए, एउटा पार्टी बनायौँ, होइन? सर्वोच्चले एउटा फैसला गरिदियो र हामीलाई आफ्नो आफ्नो पार्टीतर्फ फर्काइदियो। हिजो अहमहरू टक्रायो होलान्, अन्तरसङ्घर्ष ठिक ढङ्गले भएन होला, हामीले सोचेका जुन योजनाहरू थिए तिनीहरू विफल भए होलान्, होइन? त्यस कारणले यतिखेर जनताका प्राथमिकता के हुन्, राष्ट्रको प्राथमिकता के हो, हाम्रो पार्टीहरूका प्राथमिकता के हुन् भनेर एकताली पुनर्विचार गर्दाखेरि केही पनि बिग्रिँदैन। हिजो हामी वामपन्थी गठबन्धन गरेर चुनावमा गएका थियौँ, जनताले दुई तिहाई समर्थन गरेका थिए, होइन? अहिले यो मुद्दा अब माथि नेताहरूको मुद्दा रहेन, यो जनताको बिचको। तपाईँ एमसिसीको बारेमा तपाईँले एउटा साधारण मान्छेलाई गएर सोध्नुभयो भने पनि एमसिसीको पक्षमा छैन अहिले, होइन? साधारण मान्छे त सबै पार्टीका ठुल्ठुला नेता ल्याएर खाइसकेर चाहिँ यो पास गरिहाल्छन् नि भन्ने पनि सुनिन्छ। हो, सुनिन्छ नि त। त्यस कारणले मलाई के लाग्दछ भन्दाखेरि एउटा हामी मोडमा आयौँ। म यति मात्रै भन्दिनँ, हामी अब जनयुद्ध, ६२-६३ को आन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजातिका आन्दोलन, दलितका आन्दोलन, महिलाका आन्दोलन, पिछडेका क्षेत्रका आन्दोलन, सबैका आन्दोलन, होइन? सबैका ती समवेत प्रयत्नमै हाम्रो यो परिवर्तन भएको हो।
हामीले 62-63 पछि यहाँ अहिले 78मा आइपुग्दाखेरि हामीले के गर्यौँ त, जनतालाई के दिउँ त, हामीले सबै कोणबाट समीक्षा गरौँ र एउटा नयाँ ढङ्गले सोचौँ। साँच्चै राजनीतिक ढङ्गले ठुला परिवर्तन भए, तर जनताको जीवनमा त तात्विक परिवर्तन त ल्याउन सकेका छैनौँ हामीहरूले। अहिले त हाम्रो राष्ट्रियतामाथि पनि चौतर्फी चाहिँ चुनौती आएको बेला छ। त्यस कारणले किन हामीले चाहिँ एउटा नयाँ सिराबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर नयाँ सिराबाट सोच्ने कुरा गरिरहँदा अहिले कङ्ग्रेससँग यहाँहरूको एमसिसीकै कारणले विमति बढेको र अब सत्ता छोडे हुन्छ भन्ने धम्कीसम्म आइसकेको पृष्ठभूमि र निर्णायक एमाले भएको र उसँग तपाईँहरूको पूर्व सहकारी पनि भएको, सगोत्री नै भएको हुनाले माओवादी केन्द्र र एमाले मिल्न सक्ने सम्भावना देखियो। भोलि यो गठबन्धनको अर्को नयाँ सरकार बन्न सक्ने सम्भावना नै हुन्छ। यो पनि हुनसक्छ होइन। राष्ट्रलाई अगाडि राखेर सबै मिलेर अर्को राष्ट्रिय सहमति गरेर अर्को सरकार बनाउन पनि मिल्छ। हामीले यसलाई रोकौँ अहिले हामी एमसिसीलाई है, यसलाई पुनर्विचार गर्न सबैले मिलेर आग्रह गरौँ। हामी शक्ति राष्ट्रहरूको चाहिँ एउटा खेलको मैदान हामी बन्न चाहँदैनौँ। हाम्रो आफ्नो पनि सार्वभौमिकता छ, हाम्रा पनि कानुन छन्, हाम्रा पनि संविधान छन् भनेर एकताबद्ध भयो भने भोलि अमेरिकाले पनि पुनर्विचार गर्छ। ऊ साँच्चै हाम्रो हित चाहन्छ भनेदेखि है। त्यसकारणले म वामपन्थीहरू पनि मिल्न सक्छन् होइन, नेपाली काङ्ग्रेस सहितै मिलेर जान पनि सकिन्छ त्यसभित्रपट्टि होइन। हामीले मुलुकलाई यो अस्थिरतातर्फ लैजाने प्रक्रियालाई रोक्नुपर्नेछ। हामीले 72मा जारी गरेको संविधानबाट अङ्गीकार गरेको प्रणालीलाई हामीले अलिकति स्थापित गर्नुपर्नेछ। त्यसकारणले अस्थिरता सिर्जना गर्ने त्यस्ता गतिविधिहरूलाई रोकेर नयाँ सिराबाट एकता गरेर जान सकिन्छ भन्नेलाई हिजो भूकम्पको बेला हामीले मिलेर काम गरेका होइनौँ। हामी संविधान बनाउँदा मिलेका होइनौँ र हामीहरू हिजो निरङ्कुशता विरुद्ध आन्दोलन हामी सबै मिलेर लडेका होइनौँ। हाम्रो अर्को पक्ष पनि छ नि त। अब यहीँनिर अब सबैले दलभन्दा माथि देश, पार्टीको स्वार्थभन्दा माथि राष्ट्रको स्वार्थ भनेर सोचेर त्यो एउटा बृहत लिडरसिप नेतृत्व कसले गर्ने त? त्यो गर्नुपर्ने दायित्व त यो परिवर्तनका संवाहका हिसाबले तपाईँका पार्टीका अध्यक्ष प्रचण्डले हो नि, होइन? होइन, मैले त यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भनेदेखि अहिलेको परिस्थितिमा कमरेड प्रचण्ड, कमरेड केपी, नेपाली काङ्ग्रेसका चाहिँ सभापति होइन, अब जसपाका सभापति, लोकसभाका सभापति सबैले गरौँ न है। हामी कसैका गोटी नबनौँ, कुनै अर्काका चाहिँ स्वार्थहरू पुरा गर्ने प्यादाहरू नबनौँ। हामीहरू पछुताउँछौँ। हामीहरू आज पो हामी चाहिँ अहङ्कारको एउटा सिरानी लगाएर बसिराखेका छौँ। परिस्थिति बिग्रेर गएपछि त कहाँ जाँदो रहेछ होइन। अहिले हाम्रो पार्टीको अध्यक्षले पनि गर्ने हो, नेकपा एमालेको अध्यक्षले पनि गर्ने हो। हेर्दा हेर्दै घटनाक्रम उहाँको नेतृत्वमा सरकार थियो, पार्टीको अध्यक्ष हुन्छ, पार्टी फुट्यो, सरकार सङ्घीय सरकार ढल्यो, प्रादेशिक सरकारहरू ढले। हेर्नुहोस् त के हुँदो रहेछ त पाठ सिकौँ न है। जनताले हेरिराखेका छन्। निर्णायक ढङ्गले जब चाहिँ नेताहरूले ठिक खालको काम गर्छन् भने नेपाली जनताले क्षमा पनि दिन्छन्, माया पनि गर्छन्। हिजो नाकाबन्दीको बेला लडेकै कारणले गर्दाखेरि नेता बनाएको हो होइन। तपाईँ अहिले ती सबै खालका चाहिँ मूल्य मान्यतालाई तोडेर तपाईँ चाहिँ राष्ट्रघातमा चाहिँ हस्ताक्षर गर्न पुग्नुहुन्छ, त्यसको मतियार बन्नुहुन्छ भनेदेखि चाहिँ जीवन पर्यन्त मात्रै भन्दिनँ, इतिहासले पछिसम्म समीक्षा छोड्छन् र तपाईँ सिक्किमलाई भारतमा विलयन गराउने चर्चा गर्दाखेरि ल्यान्डुप दोर्जेको कुरा आउँदैन र? यो एमसिसी पास गर्नेहरू ल्यान्डुप दोर्जे बन्छन्। मलाई त जति कोणबाट म धेरै सबै कोणबाट बुझेको थिइनँ। एमसिसीको कुरा आएपछि अहिले सुनिराखेको छु, हेरिराखेको छु, पढिराखेको छु है। जुन कोणबाट हेरिराखेको छु हर कुरामा तपाईँ ट्रान्समिसन लाइन बनाउन किन आइपुगेको छ है, त्यसको पछाडि के छ, अहिले कस्ता मूल्य मान्यता थोपर्न खोजिराखेको छ है। तपाईँ अहिले कुन ठाउँहरू छानिएका छन्, किन चाहिँ गोरखपुरसम्म अहिले चाहिँ यो ट्रान्समिसन लाइनलाई लैजानु पर्छ, किन यो कुरामा चाहिँ भारतलाई जोड्न खोजिएको छ, द्विपक्षीय भनिएको छ र भारतको सहमति लिन खोजिएको छ। तपाईँ अमेरिकाले थुप्रै एलायन्सहरू गरेको छ। अहिले
तपाईँ चाहिँ नाटोलाई विकसित गर्न खोजेछ, क्वाडको छ तपाईँ चाहिँ अहिले न्युजिल्यान्ड, युके, अब भारतहरूलाई जोडेर गरेका छन्। तपाईँले पछिल्ला हेर्नुभयो भनेदेखि यति धेरै चाहिँ कुनै सैन्य गठबन्धनका छन्, कुनै अरू खालका चाहिँ एलायन्सहरू बनाएर गएको छ। जति अध्ययन गर्दै जानुहुन्छ त्यो हाम्रो भूभागलाई प्रयोग गर्ने, आफ्ना रणनीतिक स्वार्थहरू पुरा गर्ने एउटा क्रीडास्थल बनाउन खोजेको छ। त्यस कारणले हामी अफगानिस्तान बन्न नदिउँ, हामी अरबका अरू देशहरू जस्तो बन्न नदिउँ, हामी इराक हुन नदिउँ भन्ने हो भनेदेखि यतिखेर एमसिसी विकासको विरोध होइन, एमसिसीको नाममा आर्थिक परियोजनाको नाउँमा पृष्ठभागमा रहेका ती सोचहरूलाई पनि बुझ्ने कोसिस गरौँ हो। यदि अब सांसदहरूले बुझेका छैनन्, पार्टीका सिनियर नेताहरूले बुझेको छैन भन्ने त म ठान्दिनँ, तर अहिले यतिखेर एमसिसी पास गर्ने दिशामा जानु भनेको चाहिँ मलाई लाग्दछ ल्यान्डुपहरूकै अर्को संस्करणमा जाने हो भन्ने मलाई लाग्छ। हजुर, यहाँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ सर। हस्, यहाँले पनि यत्रो राष्ट्रिय बहस भइरहेको बेलामा इतिहासको एउटा मोडमा यी विषयहरू बारेमा मलाई पनि एउटा चाहिँ आफ्ना कुरा राख्ने अवसर दिनुभयो। म तपाईँको कार्यक्रम मार्फत सबैलाई के अपिल गर्न चाहन्छु भने मेरा बुझाइमा पनि कमी होलान्, तर भित्रदेखि राष्ट्रलाई अगाडिपट्टि राखेर हाम्रा अग्रजहरूले जसरी थुप्रै सङ्घर्ष गरेर देशलाई यो ठाउँसम्म ल्याएका छन् त्यसलाई हामीले रक्षा गर्नुपर्नेछ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। हामीबाट पनि कमीहरू भएका छन्, जस्तो विकास चाहिएको थियो त्यस्तो गर्न सकिएको छैन, तर हामीले जनताका ती सपनाहरूलाई, ती आवश्यकतालाई परिपूर्ति गरेर जानुपर्नेछ। अहिले हाम्रो खर्च गर्ने प्रणालीलाई मात्रै हामीले विकास गऱ्यौँ भनेदेखि यस्ता परियोजना त देशैभित्रबाट पनि निर्माण गर्न सक्छन्। देशले एउटा सङ्कल्प माग गरेको छ, हामी त्यो दिशामा सोचौँ र चाहिँ एउटा जाबो 50 करोड अनुदानको नाउँभित्रपट्टि आएका यी थुप्रै जो यसका पृष्ठभागमा आएका गतिविधि छन् तिनीहरूलाई सूक्ष्म ढङ्गले हेरिदिन म तपाईँको कार्यक्रम मार्फत सबैलाई अनुरोध र आग्रह गर्छु। हामी छौँ कार्यक्रम संवादमा। आजका अतिथि हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, धेरै पटक मन्त्री हुनुभएका नेता गिरिराजमणि पोखरेल। एमसिसी केन्द्रित यो संवादमा हामीले एमसिसीका बहुआयामको चर्चा गऱ्यौँ। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।